सायद असाध्यै मन परेका चीजहरू जतन गरेर राखिन्छन्। यो कथा पनि हामीले किन दुई वर्षसम्म जतन गरेर राख्यौं। आज अचानक सुगन्धीको कथाको पोको फुकाउन मन लाग्यो। बिरगन्ज सहरको एउटा होटलमा प्राय जस्तो साङ्गीतिक साँझ हुने गर्छ। एउटा साँझ प्रीति आफ्ना सुमधुर आवाज गुन्जाउँदै थिइन्। उनी सुगन्धिकी कान्छी छोरी हुन्। फर्स्टचोटि एउटा मसम सानो मन्दिरमा गएर गाएँ भक्ति गीत। फर्स्टचोटि म गीत गाएको थिएँ अनि धेरै पैसा परेको थियो। त्यो दिनदेखि मेरो जीवनको सिङ्गिङ सुरुवात भयो। पछि प्रोग्रामहरूमा जान थालेँ, बोलाउन थालेँ, सोहरू आउन थालेँ, स्टेज प्रोग्राम जान थालेँ अनि दसहरामा म एक दिन पनि घरमा बसेको छैन। यसो गर्दै गर्दै अनि सानोतिनोमा स्टेजमा गएँ। सानोदेखि अब कहाँ पुगेछु, मान्छेहरू त मलाई फुलपाती लिएर खोज्न आउँछ, प्रीति कहाँ हुनुहुन्छ भनेर। मनरी, नवलपरासी, नवलपुर यसोमा चारतिरमा जान्छु। पोखरा, बुटवल, बिरगन्ज मेरो एउटा फोटो लगाएर अनि स्पेसल इभेन्ट्स गर्छ। अब लाइभ सो नि मेरो भइरहेछ होटलमा। डेली शुक्रबार र शनिबार मेरो लाइभ सो हुन्छ। अहिले प्रोग्राम गर्दा गर्दै गर्दा गर्दै गीत निकाल्न थालेँ। स्टुडियोमा गएर गीत निकालेँ। हमर बिरगन्जबाट 10 किलोमिटर जति टाढा जितपुर नजिकैको गाउँमा पासवान परिवारको चिटिक्क परेको घर छ। घरमा बस्छन् सुगन्धी पासवान, राजवंशी पासवान, दुई छोरी, एक छोरा र एउटी नातिनी। आजसम्म यहाँ कसरी आए यिनीहरूले केही थाहा छैन, खाने थाल पनि थिएन। यस्तो त अहिले त भाँडा त कति छ कति। अर्काको यहाँ सेलर मिल थियो, ऊ चाहिँ उसको घरमा गएर उसको सबै भाँडा बर्तन सबै माल दिने, म चाहिँ उसको धान हालिदिने अनि यति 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 चामल रोपेर बुढी पकेटमा हालेर ल्यान्थ्यो। मेलको चामल बढाएर ल्याएर हामी पकाएर खाएको। हाम्रो पुरै फ्यामिली बसेर यो ठाउँमा खाइरहेछ। अब यो भन्दा कहाँ के को खुसी दुनियाँमा, यति त चाहियो नि, योभन्दा अब के चाहियो। एका बिहानै घर नजिकैको मङ्गुर फारमको नित्य कर्मबाट सुगन्धी र राजवंशीको दैनिकी सुरु हुन्छ। बुढी, पहिला हाम्रो केही थियो? केही थिएन, फुसको एउटा झोपडी थिएन, पालै पाला एउटा थालबाट हामीले खान्थ्यौँ भाँडा नभएर। ओढेला त बिछाउना र सुतेला, ऊ त्यो चटाई बिछाछ नि त्यस्तो चटाई ओढेर हामीले दिन काटेको। धेरै वर्ष कुरा नि होइन, 2053 सालको कुरा हो। ऊ त्यस्तै झोपडी घर थियो हाम्रो, एउटा साडी चोलो किन्ने पनि आवश्यकता थिएन। मेरो बुढा बजार जाँदाखेरि मलाई के ल्याइदिन्थ्यो, छनुवा कुर्ता सुरुवाल अनि त्यो छनुवाको चाहिँ साडी धोती। छानेको अब त जे भन्छ त्यही ल्याउँछु, पहिला त केही थिएन, त त्यस्तै थियो, के गर्ने। म त अहिले पनि सम्झिन्छु त्यो दुःख। जब म बिहा गरेर यहाँ आइसकेपछि दिनभरि यो खोलामा, यो सरिसा खोलामा माछा मारेर
अनि म आफू यति राम्रो हुँदा पनि, हेमसम हुँदा पनि, तरुनी हुँदा पनि माछा यसरी उसमा भाँडामा बाल्टीमा राखेर पुरै यसरी गाउँ डुलाएर अनि ल्याएर साटेर चामलबाट अनि तब खान्थेँ म त के को लाग्ने सामान बेच्नु नि लाग्छ बाचा बोक्थ्यो ऊ माछा बेच्न जान्थ्यो के गर्ने त अनि पछि फेरि माछा पनि बेच्दै गएर अनि पछि उहाँकै एकजना साथी हुनुहुन्थ्यो ताडी बेच्नु म बरु ताडी दिन्छु भनेर अनि खोलामा माछा मार्ने अनि त्यही माछा फ्राई गरेर माछा र अनि ताडी बेच्ने अनि कुखुराहरू पाल्ने सोमबार र शुक्रबार हामीले बुङ्गुर मासु आफैले काटेर बजारको दिनमा बेच्ने त्यसरी पैसा कमाउने अनि बुढा रमाउनु हुन्छ धेरै पैसा एकैचोटि गुवामै आउँछ चार चार महिनामा तपाईँको बुङ्गुरको पाठाहरू बेच्ने अहिले पनि दसैँको अनि कुनै पर्वको मेला लाग्छ त्यो मेलामा पनि हामी बुढाबुढी काटेर मासु बेच्छौँ छोरीलाई पनि पढाउँदैछु एउटा छोरी सङ्गीत पढ्दैछ छोरा चाहिँ होस्टलमा छ बुढाबुढी कमाउने यिनीहरूमा लगाउने मेन कहानी बुङ्गुर हो हाम्रो पहिला त यति दुःख थियो अब हेर्नु त मेरो छोरालाई मेरो छोरीहरूलाई यहीँ कमेनीबाट दुःख सुख गरेर कहाँसम्म पुगाइदियो होइन त बुढी अहिले हामी बुढाबुढी एकदम राम्रो मलाई एकदम खुसी लाग्छ अब त बाइक पनि किनेछु ट्र्याक्टर पनि छ अब पैसा त्यतिखेर थिएन दोकान थप्न मन थियो एउटा दोकान थपाउँ न बुढाबुढी मिलेर अनि बुढीलाई मैले भने बुढी गाउँमा त पनि समूहमा बस्न होइन त बुढी 5,000 उठाउन दिएन बुढीलाई गाउँको मान्छेहरूले ऊ भागिहाल्छ भाग्छ बुढीलाई छोडेर अनि बुढीलाई के गर्ने हामी पैसा दिँदैन त्यसपछि त्यही समूहको मलाई हेला गर्ने समूहको दिदीबहिनीहरूले मलाई ल्याउन सापट यति मलाई ल्याउन उति भनेर त्यसैमा म पैसा एकदमै लाखौँ लाख जम्मा गर्न लागेँ त्यही समूहमा कमसेकम 2-3 लाख रुपियाँ त यस्तै छ अब बुढीको सानो दिल आउँछ आइमै खुसलाई लिन्छ लगिहाल्छ अब त कमाएर छोरीलाई एमए गराउँदैछु म त औँठा छाप एमए भन्छ कि बिलेट भन्छ हामीले बुढाबुढी जसरी सोच राखेछ नि त्यस्तै म भन्छु कि यो दलित बस्तीमा कहिले पनि म दलित हो भनेर नसम्झिने अहिले हेर्नुहोस् म यो टोलमा बुङ्गुर पाल्न लगाएको छु अहिले खाँचो पऱ्यो भने केही बिरामी पऱ्यो भने 50-60 हजार बाहिर खोज्न जानु पर्दैन आफ्नै बुङ्गुर बेचेर आउँछ पैसा अहिले बच्चा बुङ्गुर एउटा बेच्दाखेरि 6,000 पैसा आउँछ यो 1,20,000 बुङ्गुर छ दुईवटा दाना निमन चाहिँ खियाओत नै खस मै मात्रै किन कमाउने र राम्रो हुने खाने उहाँहरू पनि उठोस् भनेर हाम्रो एकदम इच्छा हुन्छ चाहना हुन्छ इन्दुतनिक बाचो कैसन बटे पहिला त यिनीहरूको केही थिएन अब कमसेकम 1,00,000 छ सबै घर घरमा दिलाएछ बुढीले आउनु हेर्नु टिकल बिहे किन होइन त बुढी 7 महिना पुगेन पहिला यो सब घर त्यहाँ रोड अगाडि थियो बुझ्नुभयो 2-4 जना लफुवालाई पैसा दिएर सबै गरिबको त्यहाँबाट लखाट दियो होइन त बुढी यिनीहरूलाई बेघर बनाइदियो अनि धनीमानीहरूले सार्वजनिक जग्गा 2-3 बिघा जोतेर खान चाहिँ हुने अनि यहाँको गरिब जनता यो यो देशको जनता होइन यहाँको नागरिक होइन अनि यिनीहरूले चाहिँ घर बनाएर बास पनि नपाउने कहाँको नियम हो भनेर म झगडा गर्थेँ क्या अनि त्यसरी झगडा गरेर अनि उहाँहरूलाई यहाँ चाहिँ मैले बसाल्न बस भनेर उ गरेँ यो त मेरो बुढीको कमाल हो दुःख सम्झेर रुनु हुँदैन मान्छेको जीवनमा दुःख र सुख साथी हो के म साथी भनेर सम्झिन्छु त्यो दुःख भनेको एउटा दिन थियो साथी हो अनि सधैँभरि अरूले सहयोग गर्छ भने हात पनि थाप्नु हुँदैन आफूले मेहनत गर्नुपर्छ आफ्नो जाँगर चलाउनुपर्छ अब खाना पकाउनु पऱ्यो बाहिर पनि जानुपर्छ कलैया जाएको पऱ्यो सुगन्धी र राजवंशीलाई आफ्नै कथा कहिलेकाहीँ सपना जस्तै लाग्छ उनीहरू कहिलेकाहीँ आफ्नो विगतलाई चिमोटी हेर्छन् र यथार्थमा भेटिन्छन् स्वतन्त्रता स्वाभिमान सङ्घर्ष सीप र सफलताले चुमिरहेको एउटा सुखी परिवार राजवंशी पासवान सानैदेखि एक्लो थिए अर्काको घरमा बस्ने
भाँडा माझ्ने, खाना बनाउने, अर्काको भैँस गाई हेरिदिने। अब यस्तै गर्दा गर्दा अब अलि ठुलो भएँ। राजवंशीलाई नाच्न गाउन खुब मनपर्ने केटीका पोसाक लगाएर सानैदेखि मलाई लहर थियो कि म पनि नाच गर्छु, म पनि कलाकार बन्छु। अब त पढे लेखेको त छैन, कहाँ जाउँ के गरौँ। रहर चाहिँ कसरी लाग्यो तपाईँलाई? सुरु सुरुमा गाउँ गाउँमा नाचहरू आउँछ, त्यो नाच मैले जान्थ्यो हेर्न। कस्तो नाच आउने? अब जन्ती गाउँमा जन्ती आउँछ नि, त नाच भनेको 20 15 एउटा ग्रुप हुन्छ, केटा केटी बनेर त्यहाँ प्रोग्राम हेराउँछ, जस्तो फिल्मको डुप्लिकेट। फिल्ममा त लेडिजहरू हुन्छ, यसमा केटै केटा केटी बनेर गर्ने, त्यो पनि म पनि गरिहालेँ। राजवंशीका जिग्री दोस्त थिए नजिकैको मुस्लिम बस्तीका आफ्ताब अन्सारी। उहाँ चाहिँ त केही होइन मेरो, तर सबै हो, मानौँ त सबै हुनुहुन्छ। उहाँ चाहिँ जातको मुसलमान। राजवंशीका हरेक सुख दुःखमा दिलो ज्यान दिने साथी। जिन्दगीमा एउटा जस्तो मान्नु न, भगवान् जस्तो आउनुभयो, कोही थिएन मेरो। अब आजदेखि तपाईँको 30 पहिलाको कुरा, उहाँको बुवा बितेपछि उहाँले मलाई छोड्नु भएन। उहाँ पनि अब एक्लै के, कोही नहेर्ने, त्यसपछि म हेरेँ कि उहाँलाई, अब बुवाले पाल्नु भएको हो भन्नाले आफ्नो दाइभाइ जस्तै एउटै घरमा हामी हुर्केँ। अलि बढी भयो माया। उहाँको बुवा चाहिँ पहिलाको पूर्व मुखिया हुनुहुन्थ्यो, अनि उहाँको बुवाले चाहिँ आफ्नै घरमा लगेर पालेको राखेको, अनि एकदमै उहाँहरूको एकदम घनिष्ठ दोस्ती। उहाँहरूको दोस्ती देख्दाखेरि तपाईँको यो गाउँ समाजले नस्वीकारेर यो गाउँमा उहाँहरूलाई बस्नै दिन्थेन, किनभनेदेखि उहाँ चाहिँ हिन्दू, अनि त्यो पछि दलित पनि, अनि उहाँ चाहिँ मुस्लिम, उसँग किन बस्छ किन खान्छ भनेर त्यही भएर समाजले हेला गर्थ्यो। त्यसैको आनले हामी दुवैजना घर छोडेर गयो उता पर्सा जिल्लातिर एउटा दोकान गरेर बस्यौँ। गुडीमा पसल थापेर, सानो किराना पसल थापेर त्यहीँ बस्यो, व्यापार गरियो, 2-3 त्यहीँ बिताइयो। त्यसपछि अब फेरि अनि उहाँको पनि घरको मान्छे आएर ऊ गर्नुभयो कि अब तिमीहरूको साथीसँग छोडाउँदैन, तिमीहरू यस्तै बस, घरमा हिँड। त अब ठुलो मान्छे भएर आएपछि कुरा बुझ्नु पऱ्यो नि, बुझेर फर्किहालेँ। घर आयो यहाँ आएर, अब यो जग्गाहरू धुरको जग्गा थियो, यहीँ जग्गा किनियो, यो सानो एउटा झोपडी जस्तै। यहाँ जग्गा किन्दाखेरि पनि हामी आफ्नो जस्तो हुन्छ नि, फ्यामिलीको पैसा आफ्नो बाबुको आम्दानी ल्याएर लगाएको पनि होइन। राजवंशीले आफ्नो रहरलाई पेसा बनाए। उनी महिलाको भेषमा बिहे पार्टीहरूमा नाच्न हिँड्थे, त्यसैबाट गुजारा गर्थे। धेरै टाढा टाढा गएछ, दिल्ली, डुब्रुगढ, गुवाहाटी, मुजफ्फरपुर, पटना, मोतिहारी, बेतिया, दुनियाँमा गएछु। आफ्नो नेपालमै यता तपाईँको सिलिगुडी, यता चितवन जिल्ला, हेटौडा, नारायणघाट। नाच्न बेलामा अब सेम मान्नु न, अब केटी बन्नुपर्छ, मेकअप पुरै केटी जस्तो बन्नुपर्छ, छाउ भाउ जति हो, बोली विचार सब केटीको हेराउनु पर्छ। हिरोइन काम लाग्दैन म मेरो अगाडि, यस्तो छ, म यस्तो ठान्छु, म जहाँ जान्छु म 4 लगाएर आन्छु। म एउटा स्टेजमा मलाई कमसे कम 4,000-5,000 पाएनपछि मेरो भुखै लाग्दैन। म कसरी नजाकत देखाउँ दुनियाँलाई कि म
यस्तो काला देखाउँछु म मान्छेलाई। बिहेमा नाच्न एक दिन राजवंशी चितवन पुगे। त्यहाँ सुगन्धीसँग भेट भयो, माया बस्यो। पढेछ मैले सोधेँ क्या, ऊ पढेछ अँ पढेछ भनेर भने कि उसले पढेछ ल म चिठी लेख्छु भनेर चिठी लेखेर एकजना दाईलाई चिठी देखेर दाईले खोसी हाल्यो, चिठी पनि खोसी हाल्यो। मैले के को चिठी लेख्नु अनि बिहान उठेर फेरि छिट छिटो लेखेर अनि तबसम्म दौडिँदा दौडिँदा म खुरखुरी चोकसम्म आएको अनि बाटोमा नि भेटिनु भएन, चिठी अधुरै रह्यो न जवाब आयो न गयो। मेरो र उहाँको बिहा गराइसकेपछि अनि दाईले बिहा गरेको आफ्नो पछि एक वर्ष पछि आ मेरो बुढाको पहिला घरबार बसाएर अनि बल्ल उहाँले चाहिँ आफ्नो बिहा गर्नुभएको। राजवंशीले सुगन्धीलाई दुई धुर जग्गाको छाप्रोमा भित्र्याए। हामीले त्यतिखेर मन्दिरमा गएर एक जोडा लुगा किन्ने आवश्यकता थिएन, तिन महिना बसेर अनि बल्ल गएर मन्दिरमा बिहा गरेको। उहाँ पहिला नाच्न जानुभयो, त्यो नाच्ने साहुसँग पैसा मागेर ल्याएर अनि एउटा साडी किनेर ल्याउनु भयो। पाँच सातजनालाई खुवाउने आवश्यकता पनि भएन त्यसले। आजको डेटमा त कसैले आउँछ ए दिदी मलाई 10,000 दिउ न, यो छ त्यो छ दिन्छ। पहिला त एक सुका कसैले यो गाउँले दिँदैन, आज त यसले झाँसीको रानी बनेछ। दिलमा फेरि लहर आउँछ कि छोराको बिहे गर्छु, त्यही दुई तिन दिन अगाडि बुढाबुढी बिहे गर्छु फेरि पुरा ढोलक बजाएर। अनि नाच्ने मान्छेको एउटा के हाउभाउ रहेछ, जतिखेर पनि रमाउने के, एकैछिनमा केटा बन्ने, एकैछिनमा केटी बन्ने, एकैछिनमा आमा बन्ने, एकैछिनमा बेहुला बन्ने, बेहुली बन्ने, अनि रमाउने मनोरञ्जन जतिखेर पनि उहाँलाई मनोरञ्जनै लाग्छ। हक्की र आँटी स्वभावकी सुगन्धी परिश्रममा विश्वास गर्थिन्। यो जोडीले जानेका र सकेका सबै काम गर्न थाले। देहातमा कुर्ता सुरुवाल लगाएर आएकी सुगन्धीको कुरा काट्नेहरू कम थिएनन्। राजवंशी र सुगन्धीलाई यस्ता कुराको बालै भएन। त्यो होलीको चाडबाडको म अहिले पनि बिर्सिएको छैन। मेरो बहिनीहरू पनि आएको थियो अनि त्यतिखेर गीत बजाएर ती बहिनीहरूले नाचिदियो, एकदम राम्रो रमाइलो गर्यो। भोलिपल्ट गाउँमा पञ्चायती बसाल्यो, तेरो बुढा चाहिँ नाच्ने, चितवनबाट आएर यहाँ आइसकेपछि त चाहिँ हाम्रो गाउँको नियम तोड्ने, हाम्रो अहिलेसम्म हाम्रो गाउँको कुनै चेलीबेटीहरूले नाच्दैन, त चाहिँ नियम तोड्ने मान्छेको पुरै बुढाबुढीलाई बेइज्जत गरेको। त्यही दिनदेखि मलाई मेरो बुढीलाई जातबाट छाँटिदियो पुरा गाउँको मान्छे मिलेर। छठ पूजा गर्दाखेरि मेरो छठको सामान छोयो भनेर हेला गरेर मेरो पूजाको सामान पनि फालिदिएको, अनि सिमरा गएर छुवाछुतको एउटा मैले निवेदन हालेँ। ज जसले मलाई विभेद गरेको थियो उनीहरूलाई कारवाही पनि गर्न लगाएँ, अनि पछि गाउँको मान्छेहरूलाई मलाई पीठ ठोकेँ के, यसरी पीठ ठटाएर के भनेको, मान ले नि सुगन्धी तर के त एकदम हिम्मतवाला बाढी तु। के भन्थ्यो, कुर्ता सवाल नलगाऊ साडी लगाऊ, मैले भनिदिएको। अहिले त कुर्ता सुरुवाल लगाएछ, पछि त म यसलाई जिन्स प्यान्ट बनाएर बाइकमा बसाउँछु, त्यो दिन हेर्छु म तपाईँ के गर्नुहुन्छ। तर बुढी चलाएको बेलामा बस्दैन, एक दिन मैले बसेँ यो त मेरो सातै उडाइदिएँ, यति स्पिड ठाउँछ गाडी मलाई त बाप रे बाप, सातै गयो। त्यही दिनदेखि म भन्छु म बस्दैन तेरो बाइकमा, डराउनुहुन्छ। म के सोच्छु नि, मेरो जिन्दगी अनमोल छ, बरु तेल जान्छ बिस्तारै जान्छु, आफ्नो काम पनि हुन्छ, मेरो जिउ पनि बस्छ, यो त फिलिलिली जान्छ। यो जब बाइक लिएर बाहिर निस्किन्छ जबसम्म घर आउँदैन यो मुटुको चाल बढ्दै जान्छ। मेरो नातिनी अनि मेरो छोरा म बाइक लिएर गएँ अनि चितवन गएको, अनि त्यहाँ चिया पसलमा खाएँ, अनि त्यहाँ त पीठ ठोकेर भनेको यो बिरगन्जबाट बाइक चलाएर यसरी आउने महिला भनेपछि डरै रहेछ त करेजो भनेर भन्छ मान्छे, मुटु त डरै रहेछ भनेर। एउटा मधेसको महिला, यो मधेसमा बस्ने, यो मधेसी कल्चरमा नि महिलाहरूले यसरी बाइक चलाउँछ भनेर गर्व गर्छ क्या, यिनीहरूले गर्व गर्छ।
कर्मले यो जोडीलाई डोर्याइरह्यो। राजवंशीका बेस्ट फ्रेन्ड आफताबको साथ पनि अझै टुटेको छैन। हामी जब बिहा गरेर आइसकेपछि हाम्रो बिचमा दरार भयो के, उहाँसँग म उहाँलाई देख्नै नसक्ने झगडा म गर्थेँ के, तपाईँले गर्दा मेरो बुढा खालि बाहिर बाहिर घुम्ने भनेर म झगडा गर्थ्यो। फेरि मेरो बुढाले भन्यो, है त चाहिँ अहिले आएर हाम्रो दोस्ती तोड्न खोजेको, तँलाई बरु छोडिदिन्छु, म आफ्नो साथीलाई छोड्दिनँ भनेर। अनि कस्तो अलि दिन म माइती पनि बसेँ, म उहाँहरूकोसँग छुट्याउनलाई के न गरेको थिएँ त, तर छुट्टेन सँग त अङ्कललाई के भए पछि अहिले रुइन थालिन्छु बुवा। अस्ति अपरेसन हुँदाखेरि खुब रुनु भइरहेको थियो, बाफ्रे बा हर्टको समय 5 नसा ब्लकेज भएको थियो, 90% 95% ब्लकेज भएको थियो। 30 साथी 30 एकैसँग खाने, एकैसँग बस्ने, एकैसँग फिल्म हेर्ने, अब त्यसलाई केही भएपछि आफूलाई कस्तो लाग्छ? दोस्ती भन्ने के हो? त्यही त हो, एक दुसरालाई जान दिने। श्रीमान बाहिर त्यति जाने आउने बोल्ने काम बाहिर गर्नुहुन्न कि, घरको काम चाहिँ बढी गर्नुहुन्छ, त्यही भएर मान्छेले जिस्केर भन्छ ऊ चाहिँ लोग्नी बनेछ, उसको लोग्नी चाहिँ स्वास्नी बनेर घरमा बसेछ। अहिले त म चाहिँ उसको बुढी, ऊ चाहिँ मेरो बुढा, मलाई खुसी लाग्छ। म अब 6-5 राख्दैन कि उसको काम हो उही गरोस्, मेरो काम जुन हो म गरौँ, त्यस्तो म कहिले पनि गरेको छैन। पहिला पहिला मेरो छोरी भएको थियो, घरमा कोही थिएन, उसको फुन पानी लुगा कपडा मै धुन्थ्यो, उसको नास्ता खाजा कहिले बनाएर दिनुपर्छ, नानी कसरी खेलाउँछ, आई माई जस्तो मैले उसको दिदी भन्नु अथवा आमा भन्नु मै गर्थ्यो। पहिला त धारा थिएन, हुन्छ नि खुन पानी हाबी जाबी आई माईको सब मै गर्थ्यो, म अर्कासँग गराउँथिएन, किनकि मेरो बुढी हो, मेरो बच्चा हो, म गरेपछि के हुन्छ? केही हुँदैन। आज पनि गर्छु, सब गर्छु, लुगा धुन्छु, खाना पकाउँछु, नानीलाई सेवा गर्छु, नातिनीलाई लुगा पहनाउँछु, स्कुल पठाउँछु। अब बुढीलाई सवास छैन, बुढी कहिले कता, घरमा एक्लै त म नगर्छु त कसले दिन्छ मलाई खानालाई? भाँडा माझ्दैन भने मेरो भाँडा कसले माझ्छ? पहिला त भन्थ्यो कि ए यो त बुढीको गुलाम हो, बुढीको लुगा धुन्छ, मैले भन्छु ओए म धुन्छु तेरो किन फाट्छ, म गर्छु मेरो बुढी हो, म गर्दैन भने त कसले गर्छ? तिमीहरू जे पनि भन मलाई गम छैन। सुगन्धित पहिले कुरा काट्ने र विभेद गर्ने गाउँलेका नेता नै भइसकिन्। समस्या र मुद्दा मामिलामा परेका दिदी बहिनीहरू सुगन्धीलाई नै सम्झिन्छन्। उनी सहयोगी मन बोकेर टाढा टाढा पुग्छिन्। अब चाहिँ नेता मान्छे बाहिर बाहिर मान्छे आउँछ बोलाउन, अब कोही रुदा रुदा आइमाई आयो, ल हेर्नु मेरो बुढालाई समात्यो, मेरो बुढीलाई यो भयो, आग लाग्यो, अब यस्तो यस्तो बेलामा किन रोक्ने? अब ऊ जान्ने मान्छे, बुझ्ने मान्छे, गएन भने तिनीहरूलाई दुःख लाग्छ कि अनि यो लाठो बाठो छ। गाउँघरमा हाम्रो यता त छैन नि बुढी जस्तो मेरो कोही, सम टाउकोमा ऊ गर्छ अनि दिशा चाहिँ चाखेर आएर गर्छ, टोयलेट राख्दैन। यो 5 गाउँको मान्छे मेरो घरमा आउँछ, जुन काम बिग्रिन्छ जहाँ मेरो बुढी जान्छ त्यो काम भन्छ। कोहीसँग पनि म डराउँदिनँ, म त जोसँग पनि कुरा गर्न सक्छु। म अहिले पनि समाजसेवीमा लागेको छु, मलाई एसपी साहबसँग कुरा गर्नु छ कि डिआई साहबसँग गर्नु छ कि आइजिपी साहबसँग गर्नु छ कि कोसँग गर्नु छ, म आफै गर्छु, फलानेले भनेर हुँदैन, म डराउँदिनँ। किनभने काम गर्ने हो, राम्रो कामको लागि पहल गर्ने हो। यहाँ दलितहरूको लागि, जनजातिहरूको लागि मेरो बुढी जान्छ, मेरो बुढी लड्छ,
म आफ्नै आफको घमण्ड सम्झन्छु मेरो बुढी झाँसीको रानी हो भनेर मलाई गर्व आउँछ कि पहिला हामी के थियो यो गाउँमा बस्ने जग्गा ठाउँ थिएन अहिले हामी इमानदारताले कहाँ पुगे मलाई गर्व हुन्छ त्यही भएर म भन्छु जा बुढी त कहाँ जान्छस् जा आफ्नो काम गरेर आओस् आफ्नो बुढीमाथि म शङ्का कहिले पनि गर्दैन किनकि शङ्का एउटा रोग हो त्यो रोग लागेपछि कहिले पनि छुट्दैन झगडा त हुन्छ तर प्यारमा फेरि मिलिहाल्छ हाम्रो जस्तो कहाँ छ यहाँ त यहाँ टाउकोबाट लुगा तल आएपछि त उसको बुढा कुट्छ मेरो बुढी पनि मानव हो नि त उसको पनि आफ्नो आत्मा छ नि लगाउने खाने घुम्ने हँस्ने उसको पनि एउटा छ नि दिल त्यही भएर म पढेको छैन तर यहाँ मेरो माइन्ड छ मेरो दिमाग छ म आफ्नो दिमागबाट काम गर्छु जस्तो म छु आजाद पन्छी उस्तै उसको पनि अधिकार छ उसको पनि एउटा आत्मा छ उसको पनि एउटा लगन छ त्यही भएर म रोकटोक गर्दैन जेठी छोरी बिरगन्जका सङ्घ संस्थामा काम गर्छिन् भारतीय श्रीमानसँग सम्बन्ध बिग्रेपछि उनी बिरगन्जमा डेरा गरेर बस्छिन् सानी छोरीलाई आमासँग माइतीमै छोडेकी छिन् म एक्लै बस्छु यहाँ एक्लै हुन्छु म भन्दा धेरै यसको चाहिँ नाना नानी यसको मौसी अङ्कल हुनुहुन्छ नि मोटे नाना भन्छ पत्लु नाना भन्छ अनि मलाई चाहिँ खोइ एकछिन आएको छु तपाईँले हेरेर मात्रै मलाई माया गरेछ हम मौसी लगे जाएँ हम माँ लगे जाएँ तोरा लगे ना जाएँ हम तु कोही बारी यस्तो भन्छ यो बढी बाठो छ छ वर्ष पहिलाको कुरा हो के भयो कि अनि मान्छेहरू हुन्छ नि केटा राम्रो पाइरहेको छ म्यानेजर पाइरहेछ अनि राम्रो छ यस्तो छ उस्तो छ गरिदिउँ धेरै फोर्स गर्यो लडका निमन बढले बा अच्छा बढले बा यो चाहिँ हाम्रो बुढाबुढीको गल्ती हो मैले बुढाले पहिले भने हाम्रो गल्ती हो त्यो गल्तीको अब महसुस हुन्छ पहिला त्यति मलाई बुद्धि थिएन जितपुरमा मलाई अनि कुट दियो त्यो बेला तेरो मम्मीले भन्दै थिएर तिमीलाई बिर अनि त्यहाँदेखि मम्मीले चेताउनु दिनुभयो तिमी सुध्रेर आउँछ भने त्यो मेरो घरको कोठा खुला छ सुध्रिँदैनौ भने मेरो घरको कोठा बन्द छ मेरो छोरी जब प्लस टू क्लियर गर्छ त्यसपछि आउनु होला भनेर अनि मेरो छोरीको जिन्दगी पनि गएन जहाँको त्यही भयो त्यो किन भन्नु रहेछ जिन्दगी गएन म एक्लै धेरै पावरफुल छु परिवर्तन कसरी भयो परिवर्तन यसरी भयो ठोकर खाएको मान्छेले परिवर्तन गर्छ बुबा राजवंशीको नाच्ने गुण कान्छी छोरीमा सरेको छ कहिलेकाहीँ त बाउ छोरी नै नाचेर बस्छन् यो सानो नानी पुरै मेरै मोडल भयो जसरी म गर्ने म गीत गाउने नाच्ने चोरी चोरी नुकी नुकी सबै हेर्दा हेर्दै छोरी पनि मेरो कलाकार भयो आफ्नो छोरीलाई आफ्नै घरमा सिकाउँछु गीत बजाइदिन्छु ऊ पनि साडी लगाउँछ म पनि लगाउँछु पहिला म हेराउँछु त्यसपछि भन्छु छोरी तिमी अब हेराउ अब त सिकिहाल्यो अनि इन्डियामा लग्नुभयो म र मेरो बुढी मेरो छोरी गए थियो तिनीहरूलाई हेर्दै मलाई डर लाग्यो मेरो छोरी सक्दैन भनेर तर उपरवालाको कारणले फर्स्ट पायो मेरो छोरी एकदम लहर लाग्यो स्टेजमा गएर म यति रोएँ खुसीको आँसु म कहिले पनि हेरे थिएन कि मेरो छोरी उहाँसम्म पुग्छ तर पुग्यो आत्मा खुस भयो यहीँ हो जिन्दगी अब त खुसी छु
म सानो हुँदाखेरि म प्राय आफ्नो मम्मीसँग केही सिकेको छैन अनि मलाई रोटी बनाउन आइरहेको थिएन मलाई बेल्न पनि आइरहेको थिएन रोटी कसरी बेलिन्छ भनेर अनि बुवा सिकाउनु भयो मेकअप गर्न त प्राय उहीँसँग सिकेको म बुवा सट्टामा जानुहुन्थ्यो अनि मेकअप गर्नु भइरहेको थियो अनि म यसो बसेर हेर्थेँ छोरीलाई अब नगर मैले जो गरेँ गऱ्यो तिमी यो काम नगर अनि पछि मलाई थाहा लाग्यो कि यो मान्दैन यसमा सुरसातीको रूप आइसक्यो यो मान्नेवाला छैन मेरो जति कलाकारी छ अब एउटा पानी जस्तो भनौँ न जसरी हामी पानी खान्छौँ न हो त्यस्तै मेरो पुरै कलाकारी मेरो छोरी सबै पियो खायो नाच्छ गाना पनि गाउँछ गीत पनि लेख्छ मलाई धेरै खुसी लाग्छ एक स्टेप म भन्दा बढी नै गर्छ तर कम्ती गर्दैन आफ्नो बुवा आमाको सोचेको कुराहरू पुरा गर्नमा अलि राम्रो लाग्छ कि जसरी समाजहरू गाली गर्छ नि तर हाम्रो गाउँको मान्छेहरू त्यस्तो छैन कि दुनियाँले जे पनि भनोस् दुनियाँको मतलब छैन म आफ्नो दिलमा ठानेछु म मेरो छोरीलाई म एक न एक दिन उसको जहाँ मन्दिर छ म त्यहाँ पुगाएर छोड्छु म आज खुसी छु नाच्नमा के को सिकायत त्यति ठुलो ठुलो पार्दामा हिरो हिरोइन कहाँबाट आउँछ पेटबाट सिकेर थोरै आउँछ अब यहाँको समाज त तराईको समाज कलाकारीको मतलबै बुझ्दैन यहाँको मान्छे भन्छ आफू पनि नाच्छ छोरीलाई पनि नचाउँछ अरे ट्र्याक्टरमा बसेर म डिजे पनि बजाउँछु कहिलेकाहीँ म हेरेर डिजे बजाउन सिकेँ मिक्सिङ गर्न कतिको बेसमा राम्रो त्यो दिन त म अब आइमाई बने थियो त्यहाँ बुवालाई एकजनाले थर्काएको सानै मै जत्रो थियो भन्नेले अनि बुवालाई यसो गाली गरेर भन्यो अनि मलाई म त हेरिदिएँ अनि त्यही भएर छर्पेर टेलरबाट छर्पेर त्यसको कालोसम्म मात्र ग्याङ ग्याङ दिएँ त बुवालाई किन गाली गरिस् त चिनिरहेको छैनस् अनि एकजनाले चबासी दियो यस्तो पो छोरी मान्छेले भन्छ कि छोरीलाई निस्किनु हुँदैन बरात हेर्नु हुँदैन हुँदैन डान्स गर्नु हुँदैन यताउति जानु हुँदैन आज एउटा छोरी भएर बुवाको पट्टि यसो भनेर समाजमा अलिक ताली हान्यो त्यहाँ म जहाँ पनि जान्छु अनि मान्छेहरू हेला गर्छन् के भन्छन् के तेरो बाउ त नाच्छ लन्डा बनेर छक्का बनेर हिजडा बनेर अनि म भन्छु माइन्ड योर ल्याङ्ग्वेज तिमीहरूलाई पहिला इज्जत बनाऊ बोल्न सिक अनि बल्ल अरूलाई के आरोप दिऊ जन्मिने त्यस्तो भएको छ अब उसलाई खेती दिने त्यसलाई हटाइदिने आफ्नो घरबाट त यस्तो लाउँछस् त यस्तो लुगा लाउँछस् त यो गर्छस् अब ऊ जानी जानी थोरै लाग्छ त्यसको मनमा त्यही लाग्छ म लुगा लाऊ साडी लाऊ भनेर किनकि आज उहाँ हुनुहुन्छ त्यसै भएर हामी यहाँसम्म छौँ ठुलो ठुलो स्टेजमा ठुलो ठुलो ठाउँमा जानुपर्छ हरेक गाउँमा म पनि जान्छु छोरीलाई पनि हेर्छ मलाई पनि हेर्छ त्यही भएर अब विचार गरेछु कि म अब गर्दैन किनकि अब छोरी गीत गाउँछ त्यो बडा काला बढी अलि ठुलो स्टेजमा जान्छ म गाउँ गाउँमा ट्र्याक्टरमा नाच्छु त्यही भएर अब लाज लागिरहेछ अब नगर्ने भनेर अब मनमा ठानेछु अब यहीँ बुङ्गुर पाल्छु अब यो काम नगर्छु रमाइलो त खुब रमाइलो लाग्छ तर अब इज्जत गर्दैन गाउँको मान्छेहरू रक्सी खाएर आउँछ मौगा भन्छ हिजडा भन्छ छक्का भन्छ जिस्काउँछ कोही सुईले घोप्छ नत्र काम कोही गल्ती छैन बुरा छैन काम त जुन पनि काम राम्रो हो मेरो दिलमा काला छ त म आफ्नो काला हेराउनमा किन लजाउने तर अहिले मान्छे हेप्छ इज्जत गर्दैन त्यही भएर अब नगर्ने त्यही हो अब त खान लाउन दुःख छैन सुगन्धीलाई कहिलेकाहीँ लाग्छ राजवंशीले नाच्ने काम छोडे पनि हुने
राजवंशी हुन्छ भनेर टाउको त हल्लाउँछन्, तर जब बिहेको सिजन आउँछ राजवंशी आफूलाई सम्हाल्नै सक्दैनन्। लुगाफाटा र मेकअपका सामान बोकेर नाच्न हिँडिहाल्छन्। आज पनि पल्लो गाउँको बिहेमा राजवंशीलाई निम्तो आएको छ। हामी पनि राजवंशीको पछि लाग्यौँ। यो गुलाबी घर, यो आँगन, आँगनमा राखिएको ट्र्याक्टर, मोटरसाइकल, घर छेउको सुँगुर फारम, केही जग्गा जमिन अनि साँझ बिहान भान्सामा पाक्ने मिठा र पोसिला खान्कीहरू सुगन्धी र राजवंशीलाई भाग्यले होइन कर्मले दिएको हो। सम्झिँदै सपना जस्तै लाग्ने अभाव र आँसुका दिनहरूलाई यो परिवारको खुल्ला हृदय र अपार मेहनतले जितेको हो। हाँसो, खुसी र स्वतन्त्रता उनीहरू आफैले आर्जेका सम्पत्ति हुन् भुइँबाट उठेर।